भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा रंगबुल धोत्रे रंगमुख समष्टि अधीनस्थ रंगबुल धोत्रे जोन समिति का नारी एक सभा संपन्न भयो। रंगबुल धोत्रे रंगमुख समष्टि समन्वयक राजेश चौहान, भागो प्रणारी शक्ति केन्द्रीय सांगठनिक सचिव विनीता खम्बू राय साथ अन्यहरूको उपस्थिति रहेको थियो उक्त सभामा। सभामा रंगबुल धोत्रे 11 सदस्य जोन कोअर्डिनेटर कमिटी गठन गर्नको साथसाथै कुन कुन कुराहरूमा चर्चा परिचर्चा गरियो आउनुस हेरौ। उनीहरूलाई लिएर विशेष गरिकन आज हामी एउटा मिटिङ बसेका छौँ र चाँडै नै यहाँ पनि एउटा उहाँहरूको कमिटी बन्नेछ र हाम्रा केन्द्रका हाम्रा नारी शक्तिका हाम्रो उपाध्यक्ष श्रीमती प्रतिभा राईज्यू एवं हाम्रा केन्द्र समितिका सदस्य श्रीमती पासुङ अग्रवालज्यू पनि आउनुभएको छ र हामी यहाँ आएर चाहिँ आज श्रीमान राजेश चौहानज्यूको निमन्त्रणालाई स्वीकार गर्दै यहाँनिर आजको मिटिङ सम्पन्न भयो र म यहाँका रङ्गुलका अनि धोत्रे रङ्गुल समष्टिका जति पनि प्यारेन्ट्स बडी छन् उनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि उनीहरूले यो एउटा प्रथम इनिसिएटिभ दार्जिलिङको यो हाम्रो लेडिजहरूको जो कमिटी फर्म भएको छ नारी शक्तिहरूको र त्यो फर्म भएपछि चाहिँ यो उनीहरूको चाहिँ फर्स्ट मिटिङ हाम्रो नारी शक्तिको चाहिँ यहीँनिर नै भयो र उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उनीहरूले यो इनिसिएटिभ लिएर चाहिँ हामीलाई निमन्त्रणा गरेर यहाँको कमिटी एउटा कोअर्डिनेसन कमिटी फर्म भएको छ जसको चाहिँ फुल कमिटी चाहिँ मिलिङ रिसोर्टमा छाडिने हुनेछ र म यो पनि भन्न चाहन्छु कि आज हामीले यस सभामा सबै नारी हाम्रो दिदीबहिनीहरूलाई अब हाम्रो नारी शक्तिको कुन प्रकारले हामी रूपरेखा बनाएको छौँ, हामीले कुन प्रकारले अघि बढ्नेछौँ है त्यसबारेमा पनि उनीहरूलाई हामीले बतायौँ र खुसी चाहिँ के लागेको छ भन्दाखेरि जति पनि हाम्रा यहाँ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले नै यसलाई सबै समर्थन दिनुभएर उहाँहरूले यसलाई चाहिँ यो ठाउँलाई चाहिँ एकदमै जो हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो हाम्रो पार्टी छ र यो पार्टीको जो रूपरेखा हाम्रा अध्यक्ष श्री अनि थापाजीले सोचेर अनि एकदम हाम्रो जति पनि त्यहाँका बुद्धिजीवीहरूले सोचेर हामी यस प्रकारले दार्जिलिङको लागि हामीले काम गर्छौँ भनेर जो सोच्नु भएको छ त्यही अनुरूप नै नारी शक्तिले पनि एउटा ऊर्जा लिएर अब उपरान्त काम गर्नेछ।